यस भिडियोमा म यहाँहरूलाई NWASH MIS मा रहेको म्याप एडिटिङ टुल जुन हालसालै अपडेट भएको छ र त्यसमा केही परिवर्तन भएका छन् त्यसलाई कसरी प्रयोग गर्ने डेटाहरू अथवा हाम्रो स्किम लेआउटहरूलाई कसरी एडिटिङ गर्ने भन्ने कुराहरू प्रस्तुत गर्नेछु। यो भिडियो हाम्रो NWASH युजर्सहरूको धेरैभन्दा धेरै अनुरोधपछि तयार गरिएको छ। आशा छ यहाँहरूले यो भिडियो हेरेर आफ्नो एडिटिङको काम सहज रूपले गर्न सक्नुहुनेछ। अब यो एडिटिङ टुल प्रयोग गर्नको लागि हामी पहिला NWASH पोर्टलमा जान्छौँ। पोर्टलमा गइसकेपछि यहाँहरूले लगइन गर्नुपर्ने हुन्छ। लगइनमा चाहिँ यहाँले विचार गर्नुपर्ने कुरा भनेको यहाँहरूसँग पाउनु भएको लगइन एक्सेसले एडिटिङ अलाउ गर्छ कि गर्दैन। यदि यहाँहरूसँग रिड ओन्ली मात्रै एक्सेस छ भने यहाँहरूले चाहिँ एडिटिङ गर्न पाउनुहुन्न। यहाँहरूले एडिटिङ गर्नको लागि कुनै पनि डेटा यो सिस्टममा एडिटिङ गर्नको लागि यहाँहरूले म्युनिसिपालिटी एडमिन अथवा एडिटिङको एक्सेस पाउनुपर्ने हुन्छ। यदि यहाँहरूसँग त्यो एक्सेस छ भने यहाँहरूले सजिलैसँग यो डेटाहरू एडिटिङ अथवा म्याप एडिटिङ टुल प्रयोग गर्न सक्नुहुन्छ। अब हामी म्याप एडिटिङलाई कसरी प्रयोग गर्ने भन्नेतिर जानेछौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ यो म्याप भन्ने छ। यो म्यापमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यो नयाँ एउटा ट्याब खोल्छ जहाँ चाहिँ हाम्रो नेपालको म्याप देख्न सकिन्छ। यहाँहरूले चाहिँ प्रोभिन्स डिस्ट्रिक्ट म्युनिसिपालिटी सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले अहिले कुनै एउटा प्रोजेक्टको खानेपानी आयोजनाको चाहिँ सेलेक्ट गर्छु र यो अहिले मैले जुन म्यापको एडिटिङ टुल भनिरहेको छु यो चाहिँ मुख्य रूपमा खानेपानी आयोजनाको कुरा गर्दैछु। कुनै पनि खानेपानी आयोजनाको डेटा यो सिस्टममा आएको छ भने त्यसको एडिटिङ चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ मैले यसमा प्रस्तुत गर्दैछु। र यहाँ अहिले मैले सुदूरपश्चिमको कुनै एउटा जिल्लाको कुनै एउटा म्युनिसिपालिटी सेलेक्ट गर्नेछु। जस्तै मैले यसमा सेलेक्ट गरेँ। अब सेलेक्ट गरिसकेपछि यो दाहिनेतिर रहेको जुन गो टु प्रोजेक्ट भन्ने छ यसलाई चाहिँ यो अप्सनलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यस्तो एउटा डायलग बक्स निस्किन्छ। यसमा चाहिँ कुन प्रोजेक्ट यहाँले एडिट गर्ने हो त्यसलाई छनौट गर्नु पर्यो र यहाँ एडिट प्रोजेक्ट भन्ने छ त्यसलाई सिलेक्ट गर्नु पर्यो। सिलेक्ट गरिसकेपछि यसरी एडिटिङ टुल खुल्छ। यो एडिटिङ टुलमा चाहिँ यहाँहरूले म्याप जुन चाहिँ हाम्रो स्किमको म्याप छ लेआउट छ त्यो यहाँ सजिलैसँग हेर्न सक्नुहुन्छ। अब यसमा हामी एडिटिङ कसरी गर्छौँ यो प्रोसेस चाहिँ यहाँहरूले बुझ्न आवश्यक छ। यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न लेयरहरू दिएको छ। यो लेयरहरू छ यो लेयर छ। त्यसपछि माथिपट्टि अप्सन्सहरू विभिन्न अप्सन्सहरू छन्। यो पहिला थिएन यो चाहिँ एड भएको छ यहाँहरूले हेर्न सक्नुहुन्छ। अब पहिला म यहाँहरूलाई डेटा कसरी एडिटिङ गर्ने कुनै पनि लेयरको डेटा कसरी एडिटिङ गर्ने भन्ने कुरा देखाउँछु र त्यसपछि पाइपलाइनको कनेक्सन्सहरू नमिलेको हुनसक्छ। कुनै ठाउँमा चाहिँ मुभमेन्ट्सहरू देखिएको हुनसक्छ। त्यसलाई चाहिँ कसरी मिलाउने कसरी एडजस्ट गर्ने भन्ने कुराहरू म यहाँहरूलाई बताउनेछु। अब यहाँ मैले के गर्छु पहिला यो लेयरमा गएर मानौँ हामीलाई प्रोजेक्ट यो जुन पहिलो स्पट छ यो प्रोजेक्ट लेयरको छ यो लेयरलाई कसरी एडिटिङ गर्ने भन्ने कुरा देखाउँदैछु। पहिला हामी प्रोजेक्ट लेयरलाई यहाँ छान्छौँ। यो हामी कुन लेयरको डेटा एडिटिङ गर्दैछौँ यहाँ चाहिँ एडिटमा गएर यो बटन क्लिक गर्नुपर्छ। त्यसपछि माथिपट्टि हेर्नुभयो भने यहाँ सेलेक्ट फिचर भन्ने छ है। यहाँ सेलेक्ट फिचरमा क्लिक गर्नु पर्यो। यो क्लिक गरिसकेपछि यस्तो सेडेड हुन्छ। त्यसपछि के गर्नु पर्यो कुन हामी डेटा एडिट गर्दैछौँ लेयर त्यसलाई सेलेक्ट गर्नु पर्यो। जस्तै मैले यहाँ गएर सेलेक्ट गरेँ भने अब यहाँले हेर्न सक्नुहुन्छ मैले प्रोजेक्ट लेयरलाई सेलेक्ट गरेँ। त्यसपछि यो पोइन्टलाई सेलेक्ट गरेँ। अब यहाँ यो इन्फर्मेसन यसरी आउँछ यहाँले हेर्न सक्नुहुन्छ। यहाँ इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ। अब यहाँ कुनै डेटा छुटेको छ भने यसलाई चाहिँ हाल्न सकिन्छ। जस्तै यहाँ प्रोजेक्ट टाइप हेर्नुभयो भने कुन प्रोजेक्ट टाइप हो यो सेलेक्ट गरिदियो होइन। त्यसपछि अरू इन्फर्मेसनहरू केही छुटेको छ भने त्यो भर्न मिल्यो र त्यसलाई यहाँबाट सेभ गर्न सकिन्छ। यहाँ मैले सेभमा गएर क्लिक गरेँ भने ओके भन्छ यो चाहिँ अपडेट भयो। यसपछि हामीले यसलाई अपडेट हुन्छ।
त्यसै गरी अरू लेयरमा पनि हामी त्यसरी नै चल्न सक्छौँ। जस्तै मलाई वाटर सोर्समा गएर मलाई वाटर सोर्सको डेटा एडिटिङ गर्नु पर्यो भने मैले के गर्छु, यसलाई वाटर सोर्समा क्लिक गरेँ। मैले सेलेक्ट फिचर गरिराख्नु परेन, एकचोटि यहाँले सेलेक्ट फिचरमा क्लिक गरिसकेपछि घरिघरि यसलाई क्लिक गरिराख्नु पर्दैन। यहाँले लेयर चेन्ज गरे पुग्यो। त्यसपछि के गर्छु, म यहाँ सोर्समा गएर क्लिक गर्छु। त्यसपछि यसको इन्फर्मेसन यहाँ देब्रेतिर हेर्न सक्नुहुन्छ। इन्फर्मेसन आएको छ, फोटोहरू पनि आउँछ। यहाँ क्लिक गर्नुभयो भने यसरी फोटो पनि पपअप हुन्छ। यसले सजिलो बनाउँछ। पहिला यसमा फोटो भन्ने फिचर थिएन, फोटो भन्ने फिचर चाहिँ आउँदैन थियो। तर अहिले चाहिँ हामीले युजरलाई सजिलो होस् भनेर के गरिदिएको छौँ, फोटोहरूको अप्सन पनि राख्दै छौँ। जसले गर्दाखेरि यहाँहरूलाई डेटा भेरिफाई गर्न, डेटा रिभ्यू गर्नको लागि अझै सजिलो हुन्छ र एडिटिङ गर्न पनि सजिलो हुन्छ। अब यहाँ मैले सेभ भन्ने अप्सन छ, यसमा क्लिक गर्न सक्नुहुन्छ यदि यहाँले केही परिवर्तन गर्नुभएको छ भने। र सेभ गर्न चाहिँ नबिर्सिनु होला। जतिचोटि यहाँले एडिटिङ गर्नुहुन्छ, कुनै पनि लेयर एडिटिङ गर्नुहुन्छ, यहाँ सेभ गर्न चाहिँ यहाँले बिर्सिनु भएन। पहिला चाहिँ के हुन्थ्यो, यहाँले जतिवटा एडिटिङ गर्नुहुन्थ्यो त्यो चाहिँ कम्पाइल भएर बस्थ्यो, त्यसपछि एकैचोटि सेभ गर्न मिल्थ्यो। तर अहिले चाहिँ यहाँले जुन लेयरमा काम गर्नुहुन्छ, जतिवटा एडिटिङ गर्नुहुन्छ, त्यसमा इन्डिभिजुअली यहाँले सेभ चाहिँ गर्नुपर्ने हुन्छ। अब यहाँहरूले अरू लेयरमा पनि, जस्तै मैले कुनै धाराको मलाई एडिटिङ गर्नु पर्यो भने मैले यसरी लेयर चाहिँ यहाँ सिलेक्ट गर्छु। र त्यो सिलेक्ट गरिसकेपछि यहाँ जस्तै मानौँ मैले यसमा क्लिक गरेँ र क्लिक गरिसकेपछि यो इन्फर्मेसन यसरी आउँछ है। फोटो हेर्न सक्नुहुन्छ, यसरी फोटो आउँछ, इन्फर्मेसन आउँछ। यहाँलाई कुनै परिवर्तन गर्नुपर्ने छ, डेटा सुधार्नु पर्ने छ भने यहाँले सुधारेर यहाँ सेभ गर्न सक्नुहुन्छ, त्यो एडिटिङ गर्न सक्नुहुन्छ। र फोटोहरू पनि यहाँहरूले हेर्न मिल्यो, अरू इन्फर्मेसनहरू पनि यहाँहरूले सजिलैसँग हेर्न मिल्यो। र यसमा चाहिँ यहाँले यो गुगल स्याटेलाइट भएको हुनाले यहाँले यो म्यापको लोकेसनहरू त्यो पनि यहाँले सजिलैसँग हेर्न सक्नुहुन्छ। अब हामी यसमा चाहिँ अब पाइपको कुरा महत्त्वपूर्ण, जुन चाहिँ हाम्रो धेरै नमिलेको इन्फर्मेसन भनेको भन्दा पनि हाम्रो लेआउटको हकमा चाहिँ नमिलेको भनेको पाइपलाइन्सहरू नमिलेको हुनसक्छ, काहीँ कनेक्सन छुटेको छ। अब यहाँ चाहिँ कनेक्सनहरू देखिन्छ, धेरैवटा चाहिँ सबै राम्रोसँग कनेक्ट भएको छ। तर कुनै ठाउँमा चाहिँ कनेक्सन नमिलेको छ भने त्यसलाई हामी कसरी मिलाउँछौँ, कसरी एड्रेस गर्छौँ भन्ने कुरा म यहाँलाई यहाँ बताउँदैछु। जस्तै मैले यहाँ पाइपमा लेयरमा गएँ। अब पाइप लेयरमा गइसकेपछि हामीलाई त मुभ गर्ने हो होइन। कुनै ठाउँमा कनेक्सन छुटेको छ, कनेक्सन बिग्रेको छ, लाइनहरू राम्रोसँग ड्र भएको छैन भने त्यसलाई मिलाउने हो। त्यसै कारणले हामीले के गर्छौँ भन्दाखेरि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ, मुभ भर्टेक्स भन्ने छ, यो पोइन्ट छ। यहाँले याद गर्नु होला, यहाँ मुभ भर्टेक्स भन्ने पनि देखाउँछ। यहाँले माउसले यसमा होभर गर्नुभयो भने यहाँ मुभ भर्टेक्स भन्ने छ, यसलाई मैले क्लिक गर्छु है। क्लिक गरिसकेपछि मैले यो पाइपलाइनलाई छाने भने यसरी यो हाइलाइट हुन्छ। र अब यसलाई मैले के गर्नु पर्यो, मुभ गर्नु पर्यो। यसरी मुभ चाहिँ यो मजासँग हुन्छ। यदि यहाँले यहाँ मुभ भर्टेक्स गर्नु भएन भने यसमा सिलेक्ट गर्नु भएन अथवा केही गर्नुभयो भने यो चाहिँ सिलेक्ट हुँदैन है। हेर्नुहोस्, अब यहाँ मुभ भर्टेक्समा गयो, यहाँले मुभ गर्न सक्नुहुन्छ। यसरी मुभ हुन्छ। जस्तै मलाई यहाँ यो पाइपलाइनलाई चाहिँ मुभ गर्नु पर्यो भने यसरी मैले मुभ गर्न सक्छु। जस्तै यो पाइपलाइन यतापट्टि थियो, यसमा यो धारामा कनेक्ट भएको थिएन, यहाँ गएर छ भने यसलाई हामीले सजिलैसँग यसरी मुभ गरेर यहाँ कनेक्ट गर्न सक्छौँ। यसलाई बेन्डिङ्सहरू पनि यहाँले देखाउन सक्नुहुन्छ, यसलाई मुभ गर्न सक्नुहुन्छ। जस्तै पाइपलाइन यहाँ जङ्सनमा हुनुपर्ने यतापट्टि थियो भने यसलाई हामीले कनेक्ट गरेर ल्याएर यहाँ राख्न सक्छौँ। र अर्को, अब यहाँ चाहिँ कनेक्सन्सहरू राम्रोसँग देखिएको छ, कहिलेकाहीँ पोइन्टहरू पनि मिलाउनु पर्ने हुन्छ। जस्तै आरबिटी यहाँ देख्दा चाहिँ ठ्याक्कै यहाँले हेर्न सक्नुहुन्छ, यो गुगल म्याप या अथवा चाहिँ हाम्रो गुगल स्याटेलाइटले गर्दाखेरि आरबिटी जहाँ छ त्यसकै माथिपट्टि यो छ। तर कुनै केसमा चाहिँ मुभ भएर अर्कै ठाउँमा भएको पनि हुनसक्छ, अर्कै ठाउँमा रेकर्ड भएको पनि हुनसक्छ है। त्यसै कारणले के गर्न सकिन्छ भने मैले यहाँ अब जस्तै रिजर्भरमा छाने है, रिजर्भरमा सिलेक्ट गरेँ, यो आरबिटी यहाँ छ, यसलाई मैले यहाँ रहेछ मानौँ यहाँ रेकर्ड भएर बसेको छ। अब यसलाई त यहाँ आउनुपर्ने हो। त्यसै कारणले के गर्न सकिन्छ भने यो मुभ पोइन्ट भन्नेमा सिलेक्ट गर्छु। यसले चाहिँ के हुन्छ भने स्ट्रक्चर्सहरूलाई मुभ गराउन सक्छ। जस्तै मैले यसलाई लगेर यहाँ गएर राखेँ भने यो चाहिँ मुभ हुने भयो। यो चाहिँ स्ट्रक्चर्सहरूको हकमा।
दुईटा खाले मुभमेन्ट हुन सक्छ एउटा पाइपलाइनको मुभमेन्ट भयो त्यसको लागि चाहिँ हामी मुभ भर्टेक्स भन्ने छ यसले चाहिँ पाइपलाइनहरू काहीँ जोडिएको छैन कनेक्सन मिलेको छैन अर्कै ठाउँमा गएर रेकर्ड भएको छ भने त्यसलाई हामी के गर्न सक्छौँ मुभ भर्टेक्स युज गरेर हामी त्यसलाई मुभ गरेर कनेक्ट गर्न सक्छौँ र अर्को केस भनेको चाहिँ हाम्रो यो स्ट्रक्चर्सहरू जस्तै आरबिटीको चाहिँ रेकर्ड हुनुपर्ने यहाँ थियो अर्कै ठाउँमा गएर रेकर्ड भएको छ भने त्यसलाई हामी मुभ गरेर यही पोइन्टमा किनभने यो त हाम्रो गुगल स्याटेलाइटले पनि देखाउँछ माथि एरियल भ्यूबाट पनि देख्न सकिन्छ सो त्यसरी हामीले कनेक्ट गराउन सक्छौँ र एकदमै सजिलो छ यसलाई यो एडिटिङ गर्नको लागि कनेक्सन्सहरू मिलाउनको लागि चाहिँ यो मुभ पोइन्ट मुभ भर्टेक्स गर्नुभयो भने यहाँहरूको कनेक्सन सबै मिलेर आउँछ र अर्को एउटा एकदमै इन्ट्रेस्टिङ फिचर हामीले यसमा अहिले थपेका छौँ यो म्यापको एडिटिङ टुलमा अब यहाँले हेर्न सक्नुहुन्छ यो एउटा ठुलो प्रोजेक्ट छ होइन योभन्दा पनि ठुल्ठुलो प्रोजेक्ट्सहरूको डेटा सबै भएको छ र युजरलाई एकदमै समस्या हुने भनेको चाहिँ पाइपलाइनहरू स्ट्रक्चर्सहरू नभेट्टाउने स्पेसली हाम्रो चाहिँ ट्याबहरूलाई भेट्टाउन गाह्रो कुनै ट्याबको डेटा एडिटिङ गर्नु छ काहीँ मिलाउनु छ भने एकदमै गाह्रो खोज्नको लागि कहाँ छौँ भन्ने कुरा खोज्न नै एकदमै गाह्रो हुने भएको हुनाले हामीले अहिले यो हाम्रो म्यापको एडिटिङ टुलमा चाहिँ सर्च अप्सन पनि राखेका छौँ जसले गर्दाखेरि युजरले एडिटिङ गर्ने बेलामा कुनै पर्टिकुलर उहाँहरूलाई चाहिँ जहाँ चाहिँ डेटा प्रब्लम छ डेटा एडिटिङ गर्नुपर्ने छ कुनै डेटा एरर छ भने त्यसलाई चाहिँ हामी सर्चको थ्रुबाट फाइन्ड गरेर चाहिँ हामीले यसलाई यहाँबाट एडिटिङ गर्न सक्छौँ फर इन्स्टान्स यहाँ हेर्न सक्नुहुन्छ जस्तै मलाई यो धारा यो प्रोजेक्टमा भएको धाराहरू छ त्यसमध्ये मलाई कुनै एउटा धारा खोज्नु पर्यो अब यत्रो धेरै धारा छ मलाई चाहिँ कुनै एकजना मान्छेको चाहिँ धारा जुनमा चाहिँ डेटा समस्या छ भने त्यसलाई खोज्नु पर्यो भने के गर्न सक्छु र मैले यो 536 नम्बरको धारा मैले यहाँ सेलेक्ट गरेँ भने के गर्छ यसले त्यहाँ गएर नेभिगेट गरिदिन्छ देख्नुभयो भने यहाँ 536 नम्बरको धारा चाहिँ यसरी टक्क लाएर यहाँलाई नेभिगेट गरेर लैजान्छ यसले के हुने भयो भने यहाँले खोजिराख्नु परेन मानौ 5000 6000 धारा छ यहाँलाई एउटा कुनै पर्टिकुलर धारामा यहाँले डेटामा समस्या देख्नुभयो होइन त्यो डेटा चाहिँ कहाँ गएर सुधार्ने त्यसको लेआउट मिलाउनु पर्ने हो कि डेटा सुधार्नु पर्ने हो भने यहाँलाई यो लेआउटमा यो अप्सनले यो फिचरले चाहिँ एकदमै सजिलो बनाउँछ जस्तै अब मैले यहाँ धारामा सेलेक्ट गरेँ यानि कि यो ट्याब लेयरमा सेलेक्ट गरेँ र त्यसपछि मैले यहाँ क्लिक गरेँ भने अलिकति यसमा जुम इन गरेर यहाँ सेलेक्ट फिचर गर्नु पर्यो धारामा गएँ म त्यसपछि यहाँ सेलेक्ट फिचरमा सेलेक्ट गरेँ भने यसमा यो इन्फर्मेसन आउने भयो सो यसरी एकदमै सजिलोसँग यहाँहरूले फाइन्ड पनि गर्न सक्नुहुन्छ धाराहरू अरू स्ट्रक्चर्सहरू जस्तै वाटर सोर्स पनि खोज्नु पर्यो भने जस्तै मैले यसमा सेलेक्ट गरेँ भने यसले देखाइदिन्छ यसरी सजिलैसँग फाइन्ड आउट गरिदिन्छ सो एकदमै इजी छ यहाँहरूले यो एडिटिङ टुल प्रयोग गरेर डेटा सजिलैसँग एडिटिङ गर्न सक्नुहुन्छ र यहाँहरू धेरैजनाको जिज्ञासा थियो यो फिचर्सहरू परिवर्तन भएका छन् कसरी प्रयोग गर्ने के कुराहरू थपिएका छन् त्यसबारे जानकारी पाउन पाए झन् हामीले एडिटिङ गर्न सहज हुन्थ्यो भन्नुभएको हुनाले यो भिडियो तयार गरिएको छ आशा छ यो भिडियो हेरेर यहाँहरूले डेटाहरूलाई चाहिँ एडिटिङ सजिलैसँग गर्न सक्नुहुन्छ र डेटाको क्वालिटीलाई चाहिँ अस्योरेन्स गर्ने काम चाहिँ गरिदिनुहुन्छ हस् आगामी दिनमा यहाँहरूको यस्तै विभिन्न जिज्ञासामूलक प्रश्नहरूलाई उत्तर गर्ने भिडियो कन्टेन्ट्सहरू हामी डेभलप गर्दै जानेछौँ यो NWASH MIS को जुन हाम्रो यो युट्युब च्यानल छ इन्साइट इन्टु NWASH MIS यसलाई यहाँहरूले यतिकै माया गरिदिनु होला र यदि सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला नोटिफिकेसन बेलमा पनि क्लिक गरिदिनु होला ताकि विभिन्न भिडियो कन्टेन्ट्सहरू जब हामी अपलोड गर्छौँ यहाँहरूले त्यो नोटिफिकेसन पाउनुहुनेछ धन्यवाद